तपाईँले कसरी हामीलाई यत्रो गम्भीर आरोप लाउन सक्नुहुन्छ? इन्टरभ्यू लिन नजाने दिदी, हामी कहिले 12 बजी गएर कसको ढोकामा ढकढक ढकढक पारिम रे? फेरि भन्नुहोस् त त्यो क्वेसन मलाई फेरि। हामीले सिसी क्यामेरा फुटेज देखेका छौँ बुधबारेमा। कहाँ देख्नु भन्नु? मलाई पनि देखाउनुहोस्। प्रमाण चाहियो, जनतालाई चाहियो प्रमाण। जे पत्ते आरोप लाउन तपाईँले कसरी सक्नुहुन्छ? यो माइक त्यसै यहाँ मेरो नयाँ माइक भयो दिदी, हामी इन्टरभ्यू नलिउँ अब। नमस्कार, स्वागत छ तपाईँलाई सामरिका ढकालको च्यानलमा, अनि स्मारिका ढकालको पनि हो, एउटै हो, चुपा लाग्न। अनि आज हामीसँग हुनुहुन्छ दुईजना महाचर्चित, म बोल्दैछु त, महाचर्चित कमेडियन तथा बोलाउँदै नबोलाइ आएको आकाशबाट टप्केर आउनु भएको दुई परीहरू, सुन्दर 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 धरतीका परीहरू यहाँ हुनुहुन्छ। मिस वर्ल्ड र मिस, जसले आफूलाई मिस वर्ल्ड थाल्नुहुन्छ, उहाँसँग आज हामी केही कुराकानी गर्नेछौँ। ल, स्वागत छ। तपाईँहरूले स्वागत नगरे पनि हामी आइहाल्यौँ कि बहिनी, त्यही भएर यो नक्कल चाहिँ नपार ल। ल ठिकै छ, यो कुरा यस्तै भइहाल्यो होइन। अब तपाईँहरूलाई म यस्तो एउटा क्वेसन सोध्न चाहन्छु, त्यो क्वेसनले चाहिँ तपाईँहरूको रौँटा खडा गरिदिनेछ। स्प्राइट ल्याइदिनु न, गर्मी भयो, म यहाँ कस्तो रौँ खडो हुन्छ, खडो बम्स इङ्ग्लिसमा चाहिँ त्यसो भन्छ, गुज बम्स भए पनि तर मलाई इङ्ग्लिस आउँछ गुज बम्स, र पनि तपाईँहरूको लागि, रमाइलोको लागि म यस्तो गर्दैछु होइन। अब तपाईँहरूलाई म एउटा क्वेसन सोध्न जाँदैछु, प्लिज किचकरिने बन्द गर्नुहोला। तपाईँहरूको दाँतेको दर्शकबिनहरू अहिले पर्लाक पर्लाक लड्नुहुन्छ, प्लिज दाँतमा कतिजना फिदा छन् बहिनी। तपाईँहरू अहिले अहिलेको सामाजिक सञ्जालमा एकदम भाइरल दिदी बहिनीको रूपमा बोल्न दिनुहोस् न प्लिज। सामाजिक सञ्जालमा एकदम भाइरल दिदी बहिनीको रूपमा एकदम चर्चित हुनुहुन्छ, बाटो बाटोमा छौँ हामी, भन्न दिनुहोस् न प्लिज बिनुजी। अनि तपाईँहरूलाई बाटोमा हिँड्दा पनि ओ बिनु ओ प्लिज छन् भन्छन्, तपाईँ लाउनुहोस्, तपाईँ आफै यो सञ्चालन गर्नुहोस्, हामी जाउँ सामरिकै उठेरै।